आदरणीय दर्शक महानुभावहरू नमस्कार। बौद्ध शिक्षा सम्बन्धी प्रश्नोत्तर सङ्गालोको एपिसोड तेस्रो अर्थात् 3 लिएर उपस्थित भइसकेको छु र आज प्रश्नको उत्तर दिनको निमित्त एक यस्तो विशेष व्यक्ति हुनुहुन्छ। उहाँ कर्म लेक्सेलिङ गोन्पाबाट विगत 4 वर्ष अगाडि नै खेन्पोसम्मको शिक्षा हासिल गर्नुभएको छ। उहाँ हुनुहुन्छ श्रद्धेय धर्मगुरु खेन्पो दावाटासी तामाङज्यू र आजको यस कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ खेन्पो। धन्यवाद। हजुर आरामै हुनुहुन्छ? हजुर आरामै छु। कसरी दिनहरू बिताउँदै हुनुहुन्छ आजकल? आजकल तपाईको अब यो लकडाउनले गर्दाखेरि अब गुम्बाभित्रै बसियो अनि पढ्ने, अलिअलि ध्यान गर्ने अनि आफ्नो कामहरू गर्ने यस्तै हो। हजुर त एउटा खेन्पो गुरु पनि हुनुहुन्छ, त्यो सँगसँगै अब भिक्षु पनि। अब हजुर यसरी सुरुमा भिक्षु हुनको निमित्त चाहिँ के कुराले चाहिँ प्रेरित भयो हजुरलाई? हजुर पहिला भन्नाले मेरो बुवा बाजेहरू चाहिँ गाउँकै लामा हुनुहुन्थ्यो पहिल्यैदेखि नै। जुजु बाजे जस्तै अब टिका लामा गाउँघरमा जुन कर्मकाण्डहरू गर्ने हैन, जुन जन्मिँदाखेरि न्वारन गर्ने अथवा मान्छेहरू जुन बित्दाखेरि मृत्यु हुँदाखेरि घेवा अथवा यस्तो गर्ने ससार्ने यस्तो हुनुहुन्थ्यो। अनि त्यो भएर मलाई पनि सानैदेखि लामा पढ्नुपर्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। अनि त्यसो गर्दै म गाउँघरमै बाजेसँग जुन लामा पढ्नेहरू पनि सिक्यो। अनि अलिअलि गाउँमा हुँदै मलाई अलिअलि पढ्न चाहिँ आउँथ्यो। अनि त्यसपछि बाजेसँग एकचोटि काठमाडौँ आउँदाखेरि यता गुम्बाहरू देखियो अनि गुम्बाको लामाहरू देखियो। अनि त्यसपछि चाहिँ मलाई एकदमै यही गुम्बाहरूमै लामा बस्न मन लाग्यो। अनि फेरि गाउँतिरको जुन शिक्षा, लामाको शिक्षा भन्दा पनि गुम्बाको शिक्षालाई चाहिँ अलि विस्तृत रूपमा राम्रोसँग पढ्न सक्ने रहेछ भन्ने विचार लिएर चाहिँ म गुम्बामै बसेर पढ्ने चाहिँ त्यस्तो सोच गरेर म भिक्षु बन्न पुगेँ। लासु अब यसमा मैले अलिकति कुरा बिचमा चाहिँ यो लामाको शिक्षा र गुम्बाको शिक्षा भन्नाले फरक के छ यसमा? जस्तै हजुरले चाहिँ लामाको शिक्षा भन्दा नि गुम्बाको शिक्षाको निमित्त चाहिँ म यसरी चाहिँ भिक्षु बनेको भन्ने कुरा ल्याउनु भयो। खास यसमा फरक के छ यो लामा शिक्षा र जुन गुम्बाको शिक्षामा? हजुर यो चाहिँ तपाईँको मलाई जुन एउटा कर्मकाण्ड मात्रै गर्ने भनौँ न, गाउँघरको कुरा कर्मकाण्ड। हजुर कर्मकाण्ड गर्ने हो। त्यसले चाहिँ अब जुन समाजमा चल्ने त्यसले मात्र चाहिँ जो पर्याप्त रहेनछ भन्ने हिसाबले नै चाहिँ यता पञ्चमहाशास्त्रहरू चाहिँ अध्ययन गर्नको निमित्त हजुर पाल्नुभयो भन्ने हिसाबले चाहिँ हजुरले भन्न खोज्नु भएको? लासु अनि हजुर त अब कति वर्षमा चाहिँ यो गृहस्थी भनौँ यस्तो जुन त्याग गरेर चाहिँ यता भिक्षुमा प्रवेश गर्नुभएको? 16 वर्षदेखि होला। अनि 16 वर्षसम्म हजुर घरमा बस्नु हुँदाखेरिको जुन गृहस्थी जीवन र यो अहिले भिक्षु बनिसक्नु भए पश्चातको जीवनमा परिवर्तन तपाईँले के पाउनु भएको छ? अब हुनु त म सानै थिएँ होइन। अनि गाउँघरमा अब त्यही हो, अब खेती किसान गर्ने किसानीको छोरा भनौँ त्यस्तोमा हुर्कियो होइन। अब दुःखहरू पनि अलिअलि भयो। जुन गाउँघरमा जसरी एउटा सङ्घर्ष गरेर बुवाआमाहरू जीविका उपार्जन गर्नुहुन्छ त्यसरी नै मैले पनि त्यो फलो गरेँ होला। तर त्यति मलाई त्यो सबै कुरा चाहिँ त्यति याद छैन होइन, जुन अब सानै बेला भोगेको कारणले गर्दाखेरि। अनि गुम्बामा बसेकोदेखि चाहिँ अब जिन्दगी भनेको त्यति मात्रै होइन रहेछ होइन, जीवन एउटा बिताउने मात्रै होइन रहेछ। अनि जीवनको महत्त्वपूर्ण पनि बुझ्नुपर्ने रहेछ अथवा बुझ्न सक्ने रहेछ। अथवा बुद्धको शिक्षालाई चाहिँ राम्रोसँग आर्जन गरेर अब राम्रो जीवन बिताउन सक्ने रहेछ भन्ने चाहिँ त्यस्तो एउटा पाएँ मैले चाहिँ।
लाग्छ। अब सिधा साधारण रूपमा चाहिँ भिक्षु भनेको चाहिँ के हो जस्तो लाग्छ? साधारण रूपमा तपाईँको भन्नुपर्दाखेरि भिक्षु भनेको जुन सार नभएको जुन कुराहरूलाई त्यागेर हैन, अनि जुन अर्थपूर्ण जीवन बिताउनुको लागि आध्यात्मिक मार्गमा प्रवेश गर्नलाई नै भिक्षु भन्छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। हजुर। त्यसो हो भने चाहिँ भिक्षु बन्नको निमित्त हामीले यो पहिरन वस्त्र मात्र लाएर पनि भिक्षु हुँदैन हैन भन्नेतर्फ चाहिँ हजुर। त्यो त म त्यसमा चाहिँ के भन्छ, त्यो पहिरन लगाएर मात्रै भिक्षु हुँदैन भन्नेमा चाहिँ म पनि सहमत छु। गुम्बामा बस्दैमा भिक्षु हुँदैन। भिक्षु चाहिँ हाम्रो मन चाहिँ के हो, आध्यात्मिकपट्टि चाहिँ बुझ्नु पर्यो। यो सम्पूर्ण निसार वस्तुहरू चाहिँ निसार छ भनेर चाहिँ हामीले सारयुक्त चाहिँ ज्ञानलाई चाहिँ खोज्नु पर्यो भन्ने कुरा हजुर। भिक्षु भएपछि भिक्षुले गर्नुपर्ने काम के हो त्यो गर्नु पर्यो। भिक्षुले शिक्षा आर्जन गर्नुपर्ने के छ त्यो गर्नु पर्यो। अनि मात्रै अब उसमा अर्थपूर्ण हुन आउँछ। अथवा ऊ चाहिँ अब एउटा भिक्षुको नामकरण मात्रै नभएर अनि असली भिक्षु नै बनिन्छ, त्यो जस्तो लाग्छ मलाई। त्यसको लागि हामीले यो मन शरीर वचन नै सारयुक्त जुन ज्ञानलाई खोज्नको निमित्त चाहिँ लागि पर्नु पर्यो। हजुर। अनि हजुर त विगत 4 वर्ष अगाडि नै चाहिँ हजुरले खेन्पुसम्मको उपाधि चाहिँ जुन शिक्षा हासिल गर्नुभएको छ हैन, र त्यो अवस्थासम्म चाहिँ तपाईँ जुन कसरी पुग्नुभयो र त्यो बीचमा चाहिँ कतिको सङ्घर्षहरू चाहिँ के भयो एकचोटि चाहिँ त्यसको जुन पृष्ठभूमि चाहिँ हजुरले थोरै बताइदिनु होला, किनकि अरूलाई पनि प्रेरणा मिलोस्। हजुर। म चाहिँ अलि सानैदेखि अलि पढाइमा ध्यान दिने खालको थियो। हुन चाहिँ अब हुन त अहिले पनि त्यस्तो अब एकदम विद्वान मान्छे त्यस्तो त म केही पनि होइन। अनि मलाई त्यो जुन अघि मैले तपाईँसँग अलि थोरै कुरा गरेँ नि यो गाउँघरको विषयमा, अथवा म कसरी भिक्षु बन्न के अरे प्रेरित भयो भनेर। अनि त्यसपछि चाहिँ म बुवाले यताउति गरेर मलाई बौद्धमा भोइल डाँडामा एउटा सेतो गुम्बा भन्ने छ त्यहाँ राखिदिनु भयो। अनि 4 वर्ष जस्तो त्यहीँ बितायो। अनि त्यहाँ चाहिँ अब धेरै यो औपचारिक शिक्षाहरू थिएन। अनि त्यो भएर मलाई औपचारिक शिक्षा पनि आर्जन गर्ने ऊ थियो, मन भएर म अब कर्म लेक्सेलिङ गुम्बामा गएँ हैन। अनि गएर अब सेडा भनौँ, अब जुन बाहिर पनि कलेज नै भनौँ, त्यस्तो चाहिँ सुरु गरेँ। अनि त्यो भित्र तपाईँको धेरै यस्तो बिमारी भयो हैन, बिमारीहरू पनि भयो। अनि जसोतसो अब बिमारी भए पनि पढ्न चाहिँ छोडेन। अनि त्यहाँको हाम्रो ठुल्ठुलो गुरुहरू उहाँको रिम्बोटसेले पनि, अनि म बिरामी भएको कारणले धेरै सहयोग गर्नुभयो। अनि त्यहाँको खेम्बु गुरुहरूले पनि मलाई धेरै नै सहयोग गर्नुभयो त्यो बेला पनि पढ्दा पनि। अनि त्यसो गरेर मैले जसो 2012 को लास्टमा चाहिँ मैले क्लास सकाएको थियो। आचार्य सेडा चाहिँ सकाएको थियो हैन। अनि त्यसपछि चाहिँ 6 वर्षपछि चाहिँ हाम्रो त्यो क्लास सकेर 6 वर्षपछि चाहिँ खेम्बु उपाधि दिने प्रचलन छ। अनि त्यो भएर अनि त्यसपछि चाहिँ अनि खेम्बुको उपाधि दिएर अहिले 4-5 वर्ष भयो, 4 वर्ष भयो, अघि हजुरले पनि भन्नुभयो हैन, भन्नुभयो। अनि यसमा अलिकति कुरा जोड्नु चाहिँ के चाह्यो भने हामी जुन भित्र सङ्घर्ष पढाइमा चाहिँ तपाईँको अलिक गाह्रै हुने रहेछ, गाह्रै हुनेछ, तर गाह्रै भए पनि छोडेन। अनि हाम्रो क्लासमा फर्स्टमा सुरु गर्दाखेरि चाहिँ 27 जना कि 28 जना थियो क्लास सुरुमा। अनि पछि क्लास ठ्याक्कै सक्ने बेलासम्ममा मान्छे 9 जना मात्रै बाँकी भएछ। भन्नुको तात्पर्य त्यो भित्र चाहिँ स्टडी गर्न चाहिँ अलि गाह्रो भएको कारणले गर्दाखेरि नै छोड्दै गयो र अन्तिममा चाहिँ 9 जना भयो भन्ने कुरा। हजुर। भनेपछि यो जुन कलेज
बुद्धिस्ट स्टडीमा चाहिँ बुद्धिज्ममा चाहिँ धेरै गाह्रो छ। हजुर हजुर यो अलिकति टाइम दिनुपर्ने, अब वर्षौँ टाइम दिनुपर्ने भएको कारणले गर्दाखेरि अब कुनै चाहिँ अब आफ्नो घरैसी समस्याहरू, आफ्नो व्यक्तिगत समस्याहरूले पनि छोडेर जान्छ होला होइन। अनि कुनै चाहिँ अब गाह्रो भएर पनि छोडेर जान्छ होला, कुनै चाहिँ अब पढ्दा पढ्दै इन्ट्रेस्ट नभएर पनि रुचि हराएर पनि गएको हुनसक्छ। तर यस्तो यस्तो स्थिति हुने रहेछ। तर मैले चाहिँ पढिरहेँ। भन्नुको तात्पर्य चाहिँ हामीले जुनैसुकै क्षेत्रमा पनि निरन्तरता दियो, परिश्रम गर्यो, एकाग्र भएर लाग्यो भने चाहिँ त्यसलाई चाहिँ कुनै न कुनै दिन चाहिँ सफलता हासिल गर्न सकिन्छ भन्ने हजुरको भनाइ। जसरी हजुरले त्यत्रो समय, लामो समयसम्म चाहिँ निरन्तरता दिनुभयो, त्यही कारणले गर्दाखेरि आज खेम्पू उपाधि त्यतिसम्म चाहिँ पाउन सफल भयौँ भन्ने हजुरको विशेष कुरा। अनि हजुरलाई यसो झट्ट भेट्दाखेरि जहिले पनि ध्यान, साधना, अरूलाई पनि साधारण रूपमा कुरा गर्ने क्रममा पनि ध्यान गर्नुपर्छ, खाँदा होस्, बस्दा होस्, हिँड्दा होस्, सबै कुरामा ध्यान चाहिने रहेछ। जीवनमा ध्यान आध्यात्मिकमा भिज्न सकेन भने चाहिँ एउटा जीवनलाई व्यर्थ जस्तो हुने रहेछ। अनि त्यही भएर चाहिँ ध्यान गर्नुपर्छ भनेर चाहिँ हजुरले प्रत्येक व्यक्तिलाई भनिरहनु भएको हामीले पनि प्रत्यक्ष सुन्यौँ। अब खासमा यो ध्यान भनेको के होला त खेन्बोला? हजुर, अब यो ध्यान भनेको जीवनमा अब नभई नहुने कुरा रहेछ। अब मेरो जीवनमा पनि अब धेरै सङ्घर्ष गर्नु पर्यो होइन। अनि कुनै कुरा धेरै जस्तो चाहिँ आफ्नै एउटा सोच विचार नै अलिकति भनौँ सङ्कुचित विचार भएर पनि धेरै दुःखहरू पाएँ जीवनमा। अनि त्यसबाट छुटकारा पाउनुको लागि चाहिँ म पनि ध्यान दिएर अथवा जुन आफूले जुन शिक्षा आर्जन गरेको छ अनि त्यही कुरालाई फलो गर्न चाहिँ अथवा त्यसमै अनुसरण गर्नलाई चाहिँ म अग्रसर भएँ। अनि मेरो जिन्दगीमा पनि त्यो जुन अलि ध्यान साधना गरेकोले पनि धेरै फाइदा पुग्यो। अझै पनि गर्दैछु। अझै पनि म सकेसम्म अब अलिक गहिराइमै, ध्यानको गहिराइमै डुब्ने एउटा इच्छा पनि राखेको छु। अनि त्यसलाई कार्य पनि अब त्यस्तै टाइपको काम पनि गरिरहेको छु। अनि सठिकमा चाहिँ यो ध्यान भनेको के हो सर्वसाधारण सबैले बुझ्न? हजुर, ध्यान भनेको तपाईँको हाम्रो अब ध्यान भन्ने धेरै प्रकारको अब जुन दर्शनशास्त्र भनौँ न बुद्धले भन्नुभएको अथवा सिकाउनु भएको ध्यानहरू अब समताको ध्यान छन् होइन। अनि विपश्यनाको ध्यान छन्। अनि अब साधारण रूपमा पनि अब यो धर्मसँग सम्बन्धित नभएको नर्मल पनि अब ध्यानहरू गर्छन् त्यही समताको। अनि यो ध्यान भनेको मेरो बुझाइमा चाहिँ तपाईँको त्यसरी गर्ने पनि हो, तर पनि जुन आफू के गरिरहेको छ त्यसमा चाहिँ आफ्नो ध्यान लगाउने होइन। अनि आफू के सोचिरहेको छ त्यसमा चाहिँ ध्यान लगाउने, त्यो पनि तपाईँको कहिले लाउने कहिले नलाउने होइन, कन्टिन्यू जुन आफू बिहान उठेकोदेखि बेलुका सुत्नेसम्म नै आफूले के गर्यो त्यसमा चाहिँ एकदम आफ्नो माइन्ड चाहिँ के मन चाहिँ फोकस गरिरहनु नै, ध्यान दिइराख्नु नै अनि ध्यान हो जस्तो लाग्छ। मतलब चाहिँ हामी प्रत्येक बिहानदेखि बेलुकासम्म गरिरहने काम जुन क्रियाकलापहरू छ त्यसमा चाहिँ होसपूर्वक चाहिँ मन लगाउनु पर्यो होइन, हेर्नु पर्यो, होसपूर्वक गर्नु पर्यो। त्यसलाई नै साधारणमा हामीले ध्यान भनेर बुझ्दा अहिले त्यो सजिलो पनि हुन्छ। त्यसले चाहिँ अब डाइरेक्ट हामीलाई फाइदा पनि गरिरहेको हुन्छ। अनि हामी अब केही छिन गऱ्यो त्यो ध्यान गरेकोले चाहिँ अब फाइदा हुन्छ अरे भनेर त्यो एकछिन अब सिधा बसेर गऱ्यो अनि त्यतिले मात्रै काफी हुँदैन कि हाम्रो हर पल हर क्षणको जुन क्रियाकलाप होइन, तन मन वचनको क्रियाकलापलाई चाहिँ अनि हामीले ध्यानपूर्वक गर्न सक्यो भने त्यसले चाहिँ अति नै फाइदा हुने रहेछ। त्यसो हो भने त्यसको जस्तै ध्यान गर्नको लागि कुनै सेन्टरमा जानुपर्ने, कुनै गुम्बामै भित्रै प्रवेश गरेर चाहिँ बस्नुपर्ने, कुनै गुफा नै जानुपर्छ भन्ने छैन? त्यो
आवश्यकता छ सुरुवातको लागि चाहिँ, सिक्नको लागि चाहिँ। तर पनि अभ्यास गर्नुको लागि चाहिँ अब गुम्बामा गुरुहरूसँग गएर सिक्ने अथवा सेन्टरहरूमा, ध्यान केन्द्रहरूमा गएर सिक्ने। अनि सिकेर गएर आएर चाहिँ आफ्नै घरमै बसेर पनि गर्न सकियो सबैले, सर्वसाधारण सबैजनाले। यो ध्यान चाहिँ मतलब अब हामी जस्तो भिक्षुहरू जस्तोले मात्र गर्नुपर्छ भन्ने हो कि यो सबैले गर्नुपर्ने हो कि यो कस्तो हो? होइन, तपाईँको अब हामी खाना त अब भिक्षुहरूले मात्रै खाने होइन रहेछ, होइन, सबैले खानुपर्ने रहेछ, होइन। त्यो हाम्रो एउटा शरीरलाई चाहिँ जिउँदो राख्नलाई चाहिँ खाना खान्छ नि हामीले। अनि त्यस्तै के अरे शरीरलाई स्वस्थ बनाउनलाई अथवा शारीरिकलाई बचाउनको लागि। अनि त्यस्तै गरी अब मनलाई पनि यदि स्वस्थ राख्ने हो भने, खुसी राख्ने हो भने, राख्न चाह्यो भने चाहिँ त्यो निरन्तर ध्यान गरिरह्यो भने चाहिँ अनि त्यसले चाहिँ अब उपलब्धि हुन्छ अथवा त्यो अनिवार्य आवश्यक छ जस्तो लाग्छ। मनलाई जागृत गराउनको निमित्त नै शरीर जागृत भयो भने, यदि मन जागृत छैन भने चाहिँ त्यो चाहिँ जीवन के हो सार्थक बनाउन सकिँदैन। हजुर कुनै ठाउँमा राम्रो भयो भने कुनै ठाउँमा चाहिँ अब टुटफुट भइरहेको जस्तो चाहिँ देखिन्छ। तर पनि शरीर टुटफुट भयो भने, शरीरको जुन स्वास्थ्यलाई केही भयो भने हामी त हस्पिटल गइरहन्छ, होइन, गइहाल्छ, होइन। तर पनि मनलाई चाहिँ टुटफुट भयो भने चाहिँ हाम्रो अब त्यस्तो उपचार गर्ने टाइपको केही पनि विधि अपनाउँदैन। यो चाहिँ किन भन्दाखेरि, होइन, अब शरीरलाई चाहिँ बेसी फोकस दिने, होइन, अनि मनलाई चाहिँ एकदम कम्ती दिने भएर चाहिँ यस्तो भएको हुँदो रहेछ। तर पनि हाम्रो शरीरभन्दा पनि मन चाहिँ एकदम पावरफुल छ, होइन। अनि त्यो मनलाई चाहिँ ब्यालेन्समा राखिराख्नुको लागि चाहिँ ध्यान एकदम जरुरी छ। भनेपछि यदि मनलाई चाहिँ ध्यान केन्द्रित गराउन सकियो भने चाहिँ शरीर पनि स्वस्थ राख्नको निमित्त सहायता पुग्न सकिन्छ भन्ने कुरा हो, हैन? र यो ध्यान जुन तपाईहरूले प्रत्येक दिन गरिरहनु भएको छ, बिहान बेलुका कन्टिन्यू भनेर भनिरहनु भएको छ, हैन, योबाट चाहिँ के चाहिँ लाभ लिन सकिन्छ त? अब यो तपाईको अब एउटा साधारण रूपमा भन्ने हो भने अनि सधैँ चाहिँ अब खुसी प्रसन्न भइरहन सक्ने, हैन। अनि त्यस्तो भएपछि आफ्नो काममा एकदम जाँगरिलो, हैन, जाँगर लगाएर काम गर्न सकिने। अनि जस्ता धेरै फाइदाहरू छन्, हैन, यो ध्यान गरेपछि। अब हामी आफ्नै एउटा काम गर्दाखेरि पनि जस्तै पढ्दाखेरिको कुरा गर्ने हो भने पढ्दाखेरि पनि ध्यान दिएर पढ्यो भने, खुसी भएको बेलामा पढ्यो भने त्यो छिटै जान्छ नि, हैन। त्यस्तै हरेक कुरामा मन लगाएर ध्यान लगाएर गऱ्यो भने हरेक कुरा छिटो नै जान्छ, छिटो नै त्यो कार्य सफल हुन्छ, आफूले चाहेको कुरा छिटै प्राप्ति हुन्छ। त्यस्तो एउटा हाम्रो यही जीवनमा पनि त्यस्तो फाइदाहरू धेरै छन्। तर पनि अब यसको ध्यानको उद्देश्य भनेको मेन हाम्रो यो अब भगवान बुद्धकै एउटा उहाँकै मार्गमा लागेर चाहिँ अनि भगवान बुद्ध जस्तै अनि बनेर, हैन, भगवान बुद्धत्वै प्राप्त गरेर चाहिँ अनि भगवान बुद्धले जसरी नै प्राणी हित गर्ने चाहिँ अनि यो ध्यानको उद्देश्य हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भने अब जसरी हजुरले भन्नुभएको छ, हैन, भगवान बुद्ध जस्तै बनेर चाहिँ अरू प्राणीहरूको हित पुर्याउनको लागि भनेपछि त अनि त्यस्तो हुनको लागि त के भिक्षुले मात्र चाहिँ भनौँ न ध्यान गर्न पाउने, अब कति त भनौँ न तपाईको भगवान बुद्ध जस्तै बन्छु भन्ने उद्देश्य त राखिँदैन मान्छेले, त्यो त छैन अरूलाई मात्रै हित गर्छ भन्ने, हैन। तर आफू पनि त खुसी हुन चाहन्छ नि, जसरी तपाईले भन्नुभयो ध्यानले प्रशंसा खुसी पनि बनाउन सकिन्छ भने हो। त्यो आफू अहिले धेरै समयमा चाहिँ यो समयमा धेरैजना मान्छेहरू डिप्रेस हुने कारण चाहिँ डिप्रेसनको शिकार भएका छन्, हैन, विभिन्न तनावहरू सिर्जना भएर अनेक भइरहेछन् भने उहाँहरूका निमित्त तत्कालीन जुन एउटा ध्यानबाट गर्न सकिने उपायहरू चाहिँ के छन् उहाँहरूलाई मनलाई शान्त गर्न, खुसी पार्नको निमित्त? हजुर, यो चाहिँ एउटा हामीले एउटा जहिले पनि यो हामी जो धर्मले एउटा प्राणी हित गर्नुपर्छ, अरूको हित गर्नुपर्छ भन्ने कुरा सिकाइरहेको हुन्छ, हैन। तर त्यसमा चाहिँ अलिकति
बुझ्दाखेरि मान्छेले बुझ्दाखेरि चाहिँ अलि गलत तरिकाले लिने रहेछ कि तपाईँको भन्दाखेरि उदा हित गर्नुपर्छ फर्स्टमा आफू नै एउटा हित गर्न सक्ने क्षमतावान सामर्थ्य छैन भने अरूलाई हित गर्न सक्दैन नि। अनि त्यो भएर फर्स्टमा चाहिँ आफै एकदम ध्यानी हुनु पर्यो हैन, आफै शारीरिक रूपमा पनि स्वस्थ हुनु पर्यो, मानसिक रूपमा पनि स्वस्थ हुनु पर्यो हैन। अनि बिस्तारै आफ्नो पनि क्षमता बढेपछि अनि त्यहाँबाट आफूमा भएको राम्रो कुरा चाहिँ अरूलाई पनि दिएर अनि हित गर्ने हो हैन। अनि त्यो भएको कारणले गर्दाखेरि अब जुन अब सांसारिक के भन्छ भिक्षुहरूले मात्रै अनि ध्यान गर्ने अथवा त्यो गर्ने भन्नुभएको कुरा छ हैन, त्यो होइन। अब सबैलाई त्यो कुरा चाहेको छ, सबैले खुसी चाहेको छ हैन, अनि सबैले अब दुःख चाहेको छैन। अनि सबैले त्यो कुरा गर्नुपर्छ अथवा त्यो जुन एकदम बुद्धत्वै प्राप्त गर्ने सोच बोकेको नभए पनि अनि जुन अहिले यो जीवनमै एउटा सफलता हुने, खुसी हुने, प्रसन्न हुने काम त जसले पनि गर्न खोजिरहेको हुन्छ नि हैन। अनि त्यो त्यस्तो भएको कारणले गर्दाखेरि अनि उनीहरूले चाहिँ अब त्यो खुसी प्रसन्न हुने अथवा सुख हुने कार्य त धेरै गरिरहेको हुन्छ, तर त्यो अलिकति कुनै ठाउँमा चुक भइरहेको हुन्छ हैन, चुकिएको हुन्छ। चुकिनुको कारण ध्यान नभएर पनि हो, अनि त्यो गलत मार्गमा लागेर पनि हो। जुन गलत मार्ग हो भनेर चाहिँ कसरी चिन्ने? हजुर, अब गलत मार्ग भन्नाले अब उनीहरूकै सोचबाट जुन सांसारिक हिसाबले चाहिँ अब यो जस्तै अब पैसा कमाए, पैसा धेरै भयो भने खुसी हुन्छ, प्रसन्न हुन्छ भन्ने एउटा सबैको एउटा धेरैको अब विचार छ नि। त्यस्तो कुराहरू चाहिँ अब अलिक गलत हुन्छ भन्न खोजेको मैले चाहिँ। अनि त्यो नभएर जुन भगवान् बुद्धले देखाउनु भएको मार्गमा अब अहिलेको समयमा त यो पैसा नभए त फेरि शिक्षा पनि पाउँदैन, पैसा नभए त गुरुकोमा गएर गुरु दर्शन गर्न पनि सम्भव नहुँदो रहेछ हैन। पैसा छैन भने त यो ध्यान केन्द्रहरूमा जुन अब सेन्टरमा चाहिँ हामी प्रवेश गर्न पनि पाइँदैन। फेरि यसलाई कुन अर्थले बुझ्न सकिन्छ? हजुर, यसलाई चाहिँ अनावश्यक अब सबै कुरा त्यही हो, पैसा नै हो भन्ने कुरा चाहिँ गलत हो हैन। तर आवश्यकता चाहिँ अब हुनुपर्छ, त्यो पनि आफूलाई आवश्यकता हुने चाहिँ पूर्ण गर्नु सक्नुपर्छ, त्यो चाहिँ मेरो भनाइ हो। भनेपछि पैसा पनि चाहिन्छ, तर पैसाले मात्र सब थोक चाहिँ खुसी चाहिँ प्राप्त गर्न सकिँदैन। खुसी प्राप्त गर्नको निमित्त चाहिँ हामीले साधना अर्थात् ध्यान नै गर्नु पर्यो भन्ने चाहिँ हजुरको भनाइ। हजुर, त्यसो हो भने चाहिँ अब अन्तिममा छौँ हामी खिमपुरमबाट। हजुरले चाहिँ अब हामी सबैजना सम्पूर्ण सर्वसाधारण व्यक्तिहरू जसरी चाहिँ मान्छेको एउटा यस्तो कन्सेप्ट छ अहिलेको समयमा चाहिँ ध्यान गर्ने व्यक्ति चाहिँ जस्तै अब भिक्षु नै हुनुपर्छ, भिक्षुनी नै हुनुपर्छ नभएछ नि कि भने पुरै त्यागेर त्यो गुम्पामा गएपछि मात्र ध्यान चाहिँ राम्रो गर्न सकिन्छ, नभए हामीले समय नै दिन सकिँदैन, ध्यान गर्नै सकिँदैन, हामी जस्तो गृहस्थीहरू अल्झिरहेको छ भन्ने खालको चाहिँ एउटा मनमा चाहिँ मान्छेको धेरैको त्यस्तो कुराहरू खड्किरहेको छ भने अब घरमै बसी हैन सबैजनाले चाहिँ एउटा ध्यान गर्ने उपाय विधि चाहिँ हजुरले बताइदिनुहोस् न त। हजुर, अब यसरी घरमै बसेर मलाई लाग्छ एकचोटि त गुरुसँग सिक्नै पर्छ। अब यो ध्यान केन्द्रमा गएर होस् कि कुनै गुरुको ठाउँमा गएर होस्, त्यो चाहिँ सिक्नुपर्ने एकदम आवश्यकता जस्तो लाग्छ। अनि यसरी बताउने त तपाईँको अब धेरै छन्, अब धेरै अब गुरु रिम्पोछेहरूले पनि धेरै बताउनु भएको छ, उहाँहरूको टिचिङहरू पनि धेरै अब हामीले त अब त्यस्तो गहिरो रूपमा बताउनु पनि सक्दैन हैन। त्यो भन्दा पनि गुरुहरूले त धेरै बताउनुहुन्छ, त्यो त अब भनौँ न तपाईँको एजुकेटेड व्यक्तिहरूले मात्र बुझ्नलाई सहज मिल्छ भने अति एकदमै पीडित भएर कुण्ठित भएर बसिरहने व्यक्तिहरूलाई चाहिँ हजुरको अनुभव जसरी हजुरले ध्यान गरेर यहाँसम्म चाहिँ आइपुग्नु भएको छ, अहिले कति खुसी आनन्दले सरलसँग जीवन यापन गर्न सक्नु भएको छ भने त्यस्तै चाहिँ
एकदम सरल सजिलो तरिकाले हजुरको अनुभव बताइदिए पुग्छ अहिलेको लागि। त्यो चाहिँ तपाईँको मलाई चाहिँ के लाग्छ भन्दाखेरि यति अनि ध्यान यति सजिलो गरी गर्नुहुन्छ भने अब त्यो मैले बताएको कुरा चाहिँ अनि तपाईँहरूलाई छिटै चाहिँ प्रभाव हुन नसक्ला, तर पनि म एउटा सानो कुरा बताउन गइरहेको छु ध्यानको विषयमा। अनि तपाईँ जुन एउटा नराम्रो कन्डिसनहरूमा के परिस्थितिहरूमा यदि सामना गर्नु परिरहेको छ भने त्यो कुनै बाहिरको कारण नसोच्नु हैन, बाहिरको कारण नसोच्नु। अनि त्यो आफू चाहिँ विचलित भइरहेको छ नि तपाईँको, हो त्यो परिस्थितिलाई हेर्नु अनि त्यहाँ के भन्छ त्यसरी चाहिँ बानी बसाल्नु हैन। अनि अहिले चाहिँ हाम्रो सबैको प्रायः जस्तो के हुन्छ भने हाम्रो मन गडबड भयो कि बाहिर के भन्छ बाहिरको चिजलाई जुनले गरायो त्यसलाई मात्रै फोकस गर्छ। हाम्रो मनभित्र के भइरहेछ त्यसको खासै फोकस गर्दैन हैन। अनि त्यो अलिक गलत हुने रहेछ। अनि त्यो भएर बाहिरको चिजलाई फोकस नगरेर जस्तै रिस उठ्यो भने आफूभित्र भएको रिस त्यो बेला कस्तो हुने रहेछ हैन, के रहेछ अनुभूति हो, त्यसलाई फोकस गर्नु, रिस उठाउने मान्छेलाई फोकस नगर्नु हैन। अनि जस्तै त्यस्तो कुराहरू धेरै हुन्छ। अनि यो पनि मैले भन्न चाहेँ। अनि अब आफूले जे काम गर्छ त्यसमा एकदम सजग भएर होसपूर्वक हैन काम गर्नुहोस्। जस्तै बोलिरहेछ भने आफू बोलिरहेको थाहा पाउनु हैन, त्यस्तै खाइरहेछ भने आफू खाइरहेको चाहिँ थाहा पाउनु, त्यो होसमा रहनु हैन। हो यस्तै गरेर चाहिँ गर्नुभयो भने त्यसबाट चाहिँ अब मैले भनेर यस्तो फाइदा छ उस्तो फाइदा छ भन्दा पनि आफैले चाहिँ त्यस्तो गर्दाखेरि के फाइदा हुनेछ भनेर अब 1 महिना 2 महिना भित्रमा त्यो फाइदाहरू आफैले अनुभव गर्न सक्नेछ। नत्र भने अब एकचोटि चाहिँ ध्यान केन्द्र नै हैन अथवा गुरुहरूसँगै गएर सिक्नु भएको चाहिँ धेरै राम्रो हुन्छ। अब गुरुहरू समक्ष पुग्नको निमित्त अहिलेको परिस्थिति जुन कोभिड-19ले गर्दाखेरि नै कठिनाइको अवस्थाहरू छन् र त्यसको लागि चाहिँ जहाँ हुनुहुन्छ हजुरहरूले चाहिँ सञ्जालबाट नै अहिले हाम्रो श्रद्धेय धर्मगुरुजीले जसरी ध्यान त्यसरी पनि गर्न सकिन्छ, सुरुको प्रवेश गर्ने बेलामा सुरुमा जुन गर्नुपर्ने स्टेपहरू, विभिन्न परिस्थितिहरू कठिनाइको अवस्थाहरू आएमा त्यो कठिनाइको अवस्थाहरू हामीले बनाएको, हाम्रो सङ्कुचित सोचले बनाएको र अरूलाई दोष दिएर चाहिँ हामीले बाहिर खोताल्दै जाँदाखेरि झन् के हो भने त्यो सङ्कुचितले अझै ग्रसित पार्दाखेरि चाहिँ हैन झन् गाह्रो हुन सकिन्छ। त्यसैले आफैभित्रको चाहिँ परिस्थिति आफैले निम्त्याएको चिजहरूलाई चाहिँ होसपूर्वक चाहिँ हेर्न सक्यो भने चाहिँ हामीले त्यसलाई पनि त्यो जुन कारण भेटाउन सक्यो भने त्यसको समाधान पनि छ र त्यो चाहिँ गर्नु होला भनेर चाहिँ भन्नु भइरहेको छ। भने अब हामी कार्यक्रमको अन्तिम घडीमा आइपुगेका छौँ र जति पनि यो बीईसी युट्युब च्यानल हेरेर बस्नु भएको छ उहाँहरूका लागि चाहिँ हजुर के भन्नुहुन्छ? मैले भन्नुपर्ने त खासै के पनि छैन हैन। अनि अब अहिले यस्तो जुन कोभिडको महामारी यस्तोहरू चलिरहेछ अनि राम्रोसँग बस्नु, ध्यान दिनुहोस् हैन। अब घरभित्रै बस्दाखेरि अब यसो के भन्छ रुचि छन् भने धर्मको प्रवचनहरू हैन, धार्मिक कुराहरू अथवा एउटा पोजिटिभ कुराहरू मात्रै, नेगेटिभ कुराहरू नभएर पोजिटिभ न्युजहरू पोजिटिभ कुराहरू मात्रै सुन्नु अथवा हेर्नु, यसरी बस्नु भन्न चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रो श्रद्धेय धर्मगुरु खेन्बोलालाई। राजा एकदमै महत्त्वपूर्ण कुराहरू आफ्नो व्यस्त समयको बावजुद पनि हजुरले यहाँ राखिदिनु भयो र हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु भयो। त्यसको लागि फेरि पनि बीईसी युट्युब च्यानलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हामी त्यसै गरेर र सम्पूर्ण जति पनि बीईसी युट्युब च्यानल हेरेर बसिरहनु भएको छ कृपया हजुरहरू सबैजना सुरक्षित रहनुहोला।
शरीरलाई राम्रो ख्याल गर्नुहोला। शरीर राम्रो स्वस्थ छ भने हामीले मनस्थिति स्वस्थ बनाउन सकिन्छ। शरीर र मानसिक दुवै स्वस्थ भयो भने चाहिँ हामीले जति चाहेको सम्पूर्ण कामहरू चाहिँ गरेका कामहरू पनि सजिलैसँग चाहिँ सफलता प्राप्त गर्न सकिन्छ भन्दै आजको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद।